पुण्य गौतमजी हाम्रो साथमा हुनुहुन्छ। पुण्यजी यहाँलाई हार्दिक स्वागत छ। थ्याङ्क यू सो मच युवराज सर। आराम हुनुहुन्छ पुण्य सर? ठिक छु। हामी नेपालीहरू पनि मूर्ख रहेछौँ नि सर, है? किन? होइन, प्रधानमन्त्री त अचम्ममा पर्नु भएको मात्रै भन्नुभयो अरे नि त। अब शिक्षा मन्त्री सरकारको प्रवक्ता सस्मित पोखरेलले भनेको अनुसार चाहिँ नेपालले पनि भारतको जमिन मिचेको छ भनेर प्रधानमन्त्री अचम्ममा पर्नु भएको यो कुरा सुनेर अब हामीले चाहिँ साँच्चीकै मिचेको भनेर हल्ला फिजेछौँ कि? ए होइन, त्यो यिनीहरूको उहाँले दिएको स्टेटमेन्ट तपाईँले हेर्नुभयो? प्रधानमन्त्री पछाडि शिक्षा मन्त्री सस्मित पोखरेल, होइन, जो सरकारको प्रवक्ता पनि हुनुहुन्छ, उहाँले दिएको स्टेटमेन्ट अनुसार त प्रधानमन्त्रीले जे बोल्नु भएको छ ठिक बोल्नु भएको छ, यो अनावश्यक हल्ला मात्रै फिजाइयो भन्नुभएको छ त। होइन, अब यहाँनिर के हुन्छ भने इन्टरनेसनली भ्यालिड स्टेटमेन्ट भनेपछि हामी चाहन्छौँ त्यसलाई अन्तर्राष्ट्रिय समुदायले ठट्टा ठानोस्, भारतले त्यसलाई जस्ट एउटा ह्युमरको रूपमा ठानोस् र त्यसलाई सिरियसली नलियोस्। तर शिक्षा मन्त्री सस्मित पोखरेल जस्तो आलो काँचो र अराएको काम गर्ने महानुभावलाई के थाहा छैन होला भने उहाँले दिएको स्टेटमेन्ट चाहिँ त्यो वास्तवमा भ्यालिड हुँदैन, आधिकारिक मानिँदैन। तर जनताका प्रतिनिधिहरूले जनताको प्रतिनिधिहरू जो सार्वभौम संसदमा छन्, उनीहरू रहेको स्थानमा प्रधानमन्त्रीले उभिएर दिएको अभिव्यक्ति चाहिँ भ्यालिड हुन्छ, इन्टरनेसनली लेजिटिमाइज हुन्छ, त्यसलाई अथेन्टिसिटी दिन्छ र त्यो आधारमा इन्टरनेसनल कम्युनिटीले तपाईँसँग डिलिङ गर्छ। बोल्यो कि पोल्यो, यस्तो घटना हिजो नर्वेमा पनि भएको छ, यो अहिले बेली विस्तार लगौला म। तर कुरा के हो भने हामी पनि त्यही चाहन्छौँ। खास गरी अन्तर्राष्ट्रिय समुदाय भन्नाले तीनवटा देशमा पोलेको छ यहाँ। एउटा भारत प्रत्यक्ष रूपमा अब काउन्टर पार्ट भइगयो हाम्रो, त्यसपछि चीन र बेलायतलाई पनि प्रधानमन्त्री बालेन शाहजीले आमन्त्रण गर्नुभएको छ भन्ने बित्तिकै यी तत्त सम्बन्धित सरकारवाला देशले यसलाई चाहिँ प्रधानमन्त्रीले त्यो एउटा ठट्टाको रूपमा ह्युमरको रूपमा व्यक्त गर्नुभएको थियो भनेर बुझुन्। तर कुरा त्यसो मात्रै होइन, कुरा चाहिँ अलिकति गम्भीर छ, गाँठी कुरा बुझ्न मुस्किल छ र यो कुरा बुझ्नेलाई श्रीखण्ड, नबुझ्नेलाई खोर्पाको बेड छ भनेर हामीले बुझ्नु पर्यो, पहिलो कुरो। दोस्रो कुरो, अब यहाँनिर के छ सर भने सीके राउतले अचानक अस्तिसम्म आलोचनाको तीर घोपिरहेको प्रधानमन्त्रीलाई अचानक स्वागत गरेछन्, वाह भनेछन्, आहा मधेसलाई स्वतन्त्र बनाउने उहाँको क्या मिठो चाल भनेछन्। अलिकति यो विषयमा फेरि मसँग तथ्य पनि छ र हामी डरलाग्दो भुमरीमा फसेका छौँ। नेपाल आमालाई मामु भन्दै छाडा शब्द प्रयोग गर्ने, अहिलेसम्म जय देश नभनेर जय मधेस भन्ने र मधेस भन्ने कथित देश छ। तपाईँको इन्टरभ्यूमा आजभन्दा 2017मा मैले भनेको थिएँ युएनपिओ अनरिप्रेजेन्टेटिभ नेसन्स एन्ड पिपल्स अर्गनाइजेसनको अम्ब्रेलामा नेपाललाई लगेर छुट्टै युगोस्लाभिया टुक्राए जस्तै, पूर्वी टिमोर इस्ट टिमोरलाई इन्डोनेसियाबाट टुक्राए जस्तै नेपालबाट मधेसलाई टुक्राउन चाहने घातक सीके राउतले अचानक बालेन शाहजीलाई त बडो हार्दिक रूपमा सम्मान र उनले इज्जत गर्दै के भनेछन् भने बालेन शाहले भनेको कुरा त सोरै आना ठिक हो, किनभने अब हामी 1950को सन्धि पल्टाउन थाल्नुपर्छ। बालेन शाहको आशयले, बालेन शाहको यो अभिव्यक्तिले मधेस स्वतन्त्र देश हुन्छ भनेछन्। पढेर सुनौ एकचोटि, यो हेर्नुहोस्, यो हो सीके राउतले बोलेको कुरा। पढेर सुनाइदिन्छु। यहाँ सीके राउत भन्छन्, प्रधानमन्त्री बालेन्द्र शाहलाई मधेसी जनताले धेरै धेरै धन्यवाद दिनुपर्ने हुन्छ। बेलायतको रोहबरमा सीमाको पुनरावलोकन गर्ने हो भने सन् 1816को बेलायत नेपाल सन्धिसम्म जानुपर्ने हुन्छ। यो सोगोली सन्धि भने जस अनुसार 2 लाख रुपियाँको बदलामा, यो नक्कली इतिहास हो है, फेरि यो कथित इतिहास हो, जस अनुसार 2 लाख रुपियाँको बदलामा मधेसको भूभाग नेपाललाई सुम्पिएको थियो। सन् 1950को नेपाल भारत मैत्री सन्धि अनुसार त्यो सन्धि खारेज हुने हो भने मधेस स्वतन्त्र राष्ट्र हुन्छ भनेर यिनले भनेका छन्। भनाइको मतलब त बालेन शाहजीले त यो जुन 1816को सोगोली सन्धिको आड लिएर ग्रेटर नेपालको कुरा आदि इत्यादि गरेका छन्। यिनीहरूको दाउपेच भनेको त 1950को सन्धि जगाउने, त्यो मैत्री सन्धि जगाएपछि त्यो सन्धिमा भएको एउटा प्रावधान अनुसार पुराना सन्धि सम्झौता स्वतः खारेज हुन्छ भन्ने बित्तिकै मधेसलाई चाहिँ उनीहरूको कुख्यात परिभाषा अनुसार नेपालले 2 लाख रुपियाँ तिरेर लिजमा लिएको रे, उपनिवेश बनाएको रे, त्यसलाई चाहिँ उनीहरूले स्वतन्त्र बनाउने र त्यो दाउपेचको लागि बालेनको अहिलेको अभिव्यक्ति बडो रामबाण औषधि कामयाब साबित हुन्छ भन्न खोजेका रहेछन् सर। भनेपछि मधेस टुक्रिन्छ भन्न खोज्नु भएको रहेछ हो। अब यहाँ बुझ्नेला कुरो एकदम गहिरो छ सर। अनि अर्को चाहिँ मसँग एउटा न्युज छ सर, बोल्यो कि पोल्यो भन्ने।
जब मन्त्रीको बोलीले एक राष्ट्रले भूभाग गुमाउनु पर्यो त्यहाँ चाहिँ मन्त्रीले बोलेका रहेछन्, यहाँ चाहिँ प्रधानमन्त्रीले बोल्नु भएको छ। अलिकति पढौँ है, यो हुन्छ ल। भारतले मात्र होइन, नेपालले पनि धेरै ठाउँमा भारतको जग्गा मिचेको रहेछ। यो कुरा मलाई प्रधानमन्त्री भएपछि थाहा भयो। आइतबार मात्रै प्रतिनिधि सभा बैठकमा नेपालका प्रधानमन्त्री बालेन्द्र शाहले दिएको यो अभिव्यक्तिले अहिले नेपाल भारत दुवैतर्फ ठुलो तरङ्ग पैदा भएको छ। यस अभिव्यक्तिलाई लिएर नेपालभित्र चर्को आलोचना भइरहेको छ भने भारतीय पक्ष उत्साहित छ। मुलुकको कार्यकारी प्रमुख अर्थात् प्रधानमन्त्रीले राष्ट्रको भ्रष्टमा उभिएर दिएको यो अभिव्यक्तिलाई स्थायी अन्तर्राष्ट्रिय अदालत PCIJ र अन्तर्राष्ट्रिय न्यायालय ICJ ले मुलुककै अभिव्यक्तिको रूपमा लिन्छ, किनभने राज्यलाई प्रतिनिधित्व गर्ने उच्च अधिकारीहरूद्वारा गरिएका यस्ता सार्वजनिक मौखिक घोषणा तथा अभिव्यक्तिले पनि बाध्यकारी एकपक्षीय कानुनी दायित्व सृजना गर्दछन् र वक्ता तथा राज्य उक्त अभिव्यक्तिबाट पछि हट्न मिल्दैन भन्ने नजिर PCIJ र ICJ ले सन् 1919 को इहलेन घोषणा प्रकरणमै स्थापित गरेका छन्, जसमा तत्कालीन नर्वेजियाली परराष्ट्र मन्त्री निल्स क्लाउस इहलेनको एक अभिव्यक्तिकै कारण नर्वेले ग्रिनल्यान्ड डेनमार्क समक्ष गुमाउनु परेको थियो। 1919 को त्यो इहलेन घोषणा नर्वेका तत्कालीन परराष्ट्र मन्त्री निल्स क्लाउस इहलेनले डेनमार्क सरकारलाई दिएको एक मौखिक अभिव्यक्तिकै कारण नर्वेको पूर्वी ग्रिनल्यान्डमाथिको दाबी मात्र सकिएन, उक्त भूभाग डेनमार्क समक्ष गुमाउनु पर्यो। खासमा त्यो सन् 1919 को त्यो इहलेन घोषणा थियो, जसमा नर्वेका परराष्ट्र मन्त्री इहलेनले स्पट बर्गेन लगायतका अन्य अन्टार्कटिक क्षेत्रमा नर्वेको दाबीप्रति डेनमार्कले विरोध नगर्ने हो भने नर्वेले पनि सम्पूर्ण ग्रिनल्यान्डमाथि डेनमार्कको सार्वभौमसत्ताको दाबीको विरोध नगर्ने कुरा उल्लेख गरेका थिए। बरु त्यहाँ चाहिँ घुमाउरो रहेछ, यस्तो पनि थिएन। हेर्नु त कति घुमाउरो भाषा छ। डेनमार्कले PCIJ सामु यस्तो तर्क गर्यो कि यो घोषणाले एक बाध्यकारी सम्झौताकै रूप लियो अनि एक पक्षीय धारणा वा घोषणा कम्तीमा अन्तर्राष्ट्रिय कानुन अन्तर्गत कानुनी दायित्वहरू सृजना गर्ने एउटा नजिर बन्न पुग्यो। खासमा अदालतले आधिकारिक हैसियतमा इहलेनले राखेका भनाइले यस्तो प्रतिबद्धताको प्रतिनिधित्व गर्दछ, जसलाई नर्वेले पछि फिर्ता लिन सक्दैन भन्ने ठहर गरिदियो। PCIJ को यो घोषणाले पूर्वी क्षेत्रसहित ग्रिनल्यान्डमाथि डेनमार्कको आधिपत्य नै मान्य भएको निष्कर्ष निकाल्यो। यसले गर्दा नर्वेको पछिल्लो दाबी कमजोर हुन थाल्यो हुन पुग्यो। यस फैसलाले क्षेत्रीय विवादहरूलाई आकार दिन कूटनीतिक सञ्चार र अनौपचारिक सम्झौताहरूको महत्त्वलाई जोड दियो भने यस्ता कुराकानी र अभिव्यक्तिहरूमा लिखित सन्धिका औपचारिक स्वरूप किन नहुन् भनेर अब भोलि यही नर्वे र डेनमार्कको यो नजिरमा पक्रिएर भारतले PCIJ वा ICJ अन्तर्राष्ट्रिय अदालतमा गएर प्रधानमन्त्रीले हाम्रो भूभाग मिचेको नेपाली प्रधानमन्त्रीले दाबी गर्नुभयो। त्यो भूभाग भनेर चाहिँ कालापानी लिपुलेक लिपियाधुरा हो अथवा कुनै भूभाग हो, मधेस हो भनेर गयो भने के हुन्छ? वाट क्यान आई डु? म के गर्न सक्छु? तपाईँ के गर्न सक्नुहुन्छ? वाट क्यान यु डु? हो सर, बडा सिरियस कुरा छ है। होइन, तपाईँको अब ग्रेटर नेपाल फिर्ता आउँछ अरे कत्रा धुरन्धर विद्वानहरू होइन ले त ग्रेटर नेपाल फिर्ता आउँछ। बेलायतलाई पनि अब यो मामिलामा मुचिसके पछाडि भारतको फरेन मिनिस्ट्रीले पनि हिजो हो कि अस्ति हो एउटा स्टेटमेन्ट जारी गर्यो होइन, तपाईँले हेर्नु भएन? एउटा स्टेटमेन्ट जारी गर्यो होइन, उसले समेत स्टेटमेन्ट दिनको लागि बाध्य बनाएर अहिलेसम्मका नेताहरूले त्यसरी बाध्य बनाउन सकेका थिएनन्। अब दुई देशको सीमा विवादमा तेस्रो देशको भूमिका जरुरत छैन भनेर भारतीय फरेन मिनिस्ट्रीले त बोलिसक्यो होइन, उसले त्यसलाई स्वीकार्दैन। हामीले कसैलाई आमन्त्रण गऱ्यो भने उसले स्वीकार्नेवाला छैन, किनभने उसको पनि सहमति त्यसमा आवश्यक पर्ला। तर अब इङ्ल्यान्ड आइसके पछाडि चाहिँ ग्रेटर नेपालै आउँछ अरे भनेछ। सुन्नु, यो भने चाहिँ के भने नि, यो खिर्राको बोटमा जाइफल फल्ला भन्ने जस्तो यो झुटो आशा हो। यो फल्दैन। तपाईँलाई एउटा कुरो म भन्छु, भारतले त्यसरी किन स्टेटमेन्ट निकाल्यो रविको भ्रमणको पूर्व सन्ध्यामा र बालेन शाहले सार्वभौम संसदमा हतार रविले आफ्नो कुर्सीको खुट्टा भाँच्छन् भन्ने भयले भारतलाई रिजाउन चाकडी गर्न भयङ्कर ठुलो देशद्रोही हलाल नेपाल आमा विरुद्ध काउकोट विश्व खोल्दै हामीले पनि भारतका थुप्रै ठाउँमा सीमा मिचेका छौँ भनेर किन भनेका हुन् भने
हो यो उनी आफ्नो कुर्सी जोगाउन जे पनि गर्न तयार छन्। राष्ट्रिय सार्वभौमसत्ताप्रति उनी लम्पसार छन्। आत्मसमर्पणवादी आत्मघाती कदम चाल्न उनी अभिशप्त छन् र यो कुनै बाध्यता थिएन, यो उनको आवेश होइन, यो सोची विचारी प्री प्लानमा गरिएको एउटा घटिया घातक र आत्मघाती कदम थियो भन्न अब हामी 1 मिनट पनि कोर्नु पर्दैन। र महत्त्वपूर्ण कुरा चाहिँ भारतले त्यहाँ स्टेटमेन्ट दिनुको एउटै कारण हो। त्यो कारण के हो भने शाबास प्रधानमन्त्री भन्न पनि खोजे आउले, किनभने तिमीले पहिलोचोटि इतिहासमा कुनै पनि प्राइम मिनिस्टरले भारतको भूभाग हामीले मिच्यौँ भनेनन्। तिमीले भन्यौ यस्तो सर क्या यो फेरि अलिकति हामीले सत्य पनि बोलिदिनुपर्छ। तपाईँले भारतीय फरेन मिनिस्ट्रीको त्यो स्टेटमेन्ट सुन्नुभयो भने हिन्दीमा त्यति क्लियर छैन, तर इङ्ग्लिसमा जे बोलेका छन् नि उसले के भनेको छ भने क्रस बााउन्ड्री अकुपेसन र इन्क्रोचमेन्ट अफ नो म्यान्स ल्यान्ड, होइन यो चाहिँ समस्या छ। हाम्रो 98% सीमा विवाद चाहिँ अलरेडी रिजल्भ भइसकेको छ भनेर उनले बोलेको छ क्या। फेरि तपाईँलाई म दोहोऱ्याउँछु ल, क्रस बोर्डर अकुपेसन भनेको छ होइन, र इन्क्रोचमेन्ट अफ नो म्यान्स ल्यान्ड। उसले इन्क्रोचमेन्ट अफ के भन्छ इन्डियन टेरिटोरी त भनेको छैन। इन्क्रोचमेन्ट अफ नो म्यान ल्यान्ड भन्नुको अर्थ इन्क्रोचमेन्ट अफ नो म्यान्स ल्यान्ड र इन्क्रोचमेन्ट अफ इन्डियन टेरिटोरी भनेको आकाश जमिनको फरक कुरा हो क्या। अनि त्यही एउटा चिरकटो घुमाएर नो म्यान्स ल्यान्डको चिरकटो घुमाएर मान्छेहरू फेरि लएर मिचेको रहेछ भन्छन् क्या। इन्डियन ल्यान्ड र नो म्यान्स ल्यान्डमा आकाश जमिनको फरक छ, यु आर एब्सोल्युटली करेक्ट। र क्रस बोर्डर होल्डिङ, क्रस ल्यान्ड होल्डिङको कुरा जहाँसम्म छ, क्रस बोर्डर क्राइमको पनि कुरा होला। अब उनीहरूले 89% यो सीमा विवाद सुल्झ्यो भन्ने यो आफैमा रकमी कुरा हो। 89 होइन 98%। 98% टुङ्गिसक्यो, 2% यही बोर्डर। उनीहरूले त सुस्ताको विवाद छ भनेको छ। सुस्ता बाहेक अब हामी कालापानीको विवादको कुरा गर्छौँ, उनीहरूले कालापानीको विवादको नाम पनि लिएन इन्डियन फरेन मिनिस्ट्रीले हो। अनि अर्को कुरो उनीहरूले तेस्रो पक्षलाई इन्क्लुड नगरौँ, बेलायत वा तपाईँको चाइनालाई इन्क्लुड नगरे पनि हामीले गरेर हुन्छ र भन्नको लागि हामीले गरेर हुन्छ र उनीहरूले गर्नु पर्यो नि त। ए बाबा भन्नको लागि, त्यही भन्नको लागि र हतार बालेनको अभिव्यक्तिलाई घुमाउ र सपोर्ट गर्नको लागि त्यो स्टेटमेन्ट दिएको। र हामी चाहिँ कहाँ आत्मघातमा फस्यौँ भने यहाँ हेर्नुहोस् केटाकेटी कुतर्क त यति धेरै आछ। तपाईँले भने जस्तो मलाई नै फोन गरेर ग्रेटर नेपाल आउँछ कि क्या हो भन्छन्। म भन्छु पहिलो कुरो त तिमीहरूले ग्रेटर नेपाल राम्रोसँग बुझ्यौ कि बुझेनौ। बरु सिके राउत यथार्थवादी हुनसक्छ है, हामी झुकिएका हुनसक्छौँ, किनभने सिके राउत भने त सिके राउतले भन्ने कुरा त धेरै सही छ त। किनभने सुगौली सन्धि हुँदाखेरि हामीसँग मधेसको भूभाग थिएन। 1816 को पहिलो ड्राफ्टमा हामीसँग मधेसका भूभाग थिएन, पछि पूरक सन्धिमा मात्रै हामीले मधेस प्राप्त गरेको हो। त्यही आधारमा यिनीहरूले मधेसलाई टुक्राएर स्वतन्त्र मध्य देश बनाउन, किनभने अनरिप्रेजेन्टेटिभ नेसन्स एन्ड पिपल अर्गनाइजेसनमा आबद्ध भएको बस्निया हर्जगोभिना कोसोभोलाई अलरेडी फाइनली तपाईँको युगोस्लाभियाबाट टुक्राइदियो भने जस्तै पाइपलाइनमा रहेका कति देशहरूलाई युएनपिओ मार्फत पछि युएनले लेजिटिमाइज गरेको छ, अथेन्टिसिटी दिएको छ, आधिकारिकता दिएको छ। तपाईँले साँच्चै इन्ट्रेस्टिङ कुरा थाहा पाउनुभयो। यो प्रधानमन्त्री बालेन्द्र शाहका सल्लाहकार, प्रमुख सल्लाहकार मानिएका कुमार बेन नि तपाईँको बेलायती एम्बेसडरलाई भेट्न जानुभएछ नि। यो सुने मैले। सुगौली सन्धिको आधिकारिक दस्तावेज माग्नको लागि त्यहाँ पुग्नु भएछ। हामीले त भारत छोडेर जाँदाखेरि यो सबै भारतलाई बुझाएर गएका हौँ, हामीसँग यसमा कुनै पनि रिलेसन छैन भनेर उहाँहरूले स्पष्ट जवाब दिनुभएछ। यो चाहिँ के हो भने नेपाली जनताको आँखामा छारा हालेको। नेपालको अथेन्टिक आधिकारिक डकुमेन्टहरू जलाउन सिंहदरबार प्रयोग गरियो, सिंहदरबार जलाइयो, त्यहाँ भएभरका तपाईँको प्रमाणहरू नष्ट गरिहाले। सर्वोच्च अदालत मुद्दाका नजिर थिए, त्यो नष्ट गरिहाले। अब इन्डियाले ब्रिटिस लाइब्रेरीमा भएको नक्सा गायब गरेको बेलायतसँग सरसल्लाह गरेर हेर्नुहोस् है, किनभने बेलायतले थोरै गायब गरेर छैन हो, अझै पनि छ ब्रिटिस लाइब्रेरीमा त, त्यसो नभन्नु न, गायब गरेर छैन। फोटोकपी त्यही नक्साहरू चाहिँ प्रमाणका रूपमा ल्याए पछाडि नै चुच्चे नक्सा जारी भएको हो। फेरि तपाईँले गायब गरे भनिदिनु भने फेरि अर्को तपाईँको यो मिसइन्फर्मेसन हुन जान्छ। तर तपाईँलाई एउटा साँचो कुरा बोल्नुपर्छ। बुद्धिनारायण श्रेष्ठ ले भन्नुभएको छ, उहाँ त्यहाँ जाँदाखेरि आधिकारिक एकदमै तपाईँको फोटोकपी बाहेकको ओरिजिनल मास्टरपिस चाहिँ छैन अरे। सुगौली सन्धिको चाहिँ उहाँले आधिकारिक कपी मैले भेटिनँ बाबु भनेर मलाई इन्टरभ्यूमा उहाँले बोल्नु भएको छ। म सुगौली सन्धिको कपी खोज्न जाँदाखेरि 1950 को कपी चाहिँ मैले भेट्टाएँ, जबकि 1950 को सन्धि भनेको हामीले भारतसँग गरेको सन्धि हो।
इन्डिपेन्डेन्ट भारतसँग गरेको सन्धि। मैत्री- तर 1950 को सन्धि चाहिँ त्यो पनि नेपाल प्रतिको कपी चाहिँ तपाईँको यति मजाले तपाईँको कभर गरेर त्यहाँ राखिएको रहेछ। मैले त्यो भेट्टाएँ, मलाई त्यो केही कपीहरू गर्न दिएनन्। तर सुगौली सन्धिको मैले कुनै पनि ड्राफ्ट चाहिँ अरे भारत त कति बाठो हो भने, हुन त त्यो मातृका बाबुले गरेको त्यो कोशी सम्झौता नि घातक हो। त्यसले नेपाललाई ठुलो डुबानमा पार्यो, घाटामा पार्यो। कति मेगावाट बिजुली दिने, कति पानी दिने भन्ने शर्त नि उसले मानेन। तर आधिकारिक कुरा चाहिँ के हो भने भारतले तपाईँको भनौँ न जम्मा जम्मी 191 वर्षको सम्झौता, 71 वर्षको सम्झौता गरे रहेछ नेपालसँग। कोशी सम्झौता अगाडि एक थपेर 171 वर्षको सम्झौता बनाइदियो। ल हेर्नुहोस्, त्यो इतिहास पनि त हामीसँग छ, मातृका बाबुले गरेको त्यो नमिठो सन्धि। अब यहाँनिर अघि यस्तो के सर, यहाँ अहिले एउटा भाष्य सिर्जना के गर्न खोजिएको छ भने पुराना दलहरूले 35 वर्षसँग सीमा कस्तो अवस्थामा राखेका रहेछन् ल हेर भनेर त्यो भन्ने खालको भाष्य तयार गरेका थिए। हिजै तपाईँको भारतीय फरेन मिनिस्ट्रीले भन्यो हामीले 98% ठाउँमा रिजल्भ गरिसकेका छौँ, केही ठाउँमा विवाद कायम छ। हामीले सधैँभरि नेपालले भन्दै आएको कुरा के हो भने हाम्रो सीमा विवाद छ, तर हामीले भारतको सीमा मिच्या छौँ भनेर चाहिँ कहिले पनि भनेका थिएनौँ होइन। अर्को कुरा के भने यो महाकाली नदी बेच्दाखेरि चाहिँ हामीले के बेच्यौँ रे, जमिन बेच्यौँ रे, के यो भनेर चाहिँ अहिले भाष्य क्रिएट गर्न खोजिँदैछ। पहिलो कुरा त बेचेको भन्ने कुरा र सन्धि गरेको भन्ने कुरा फरक होला। बेचेको भन्ने धेरै फरक अर्थ लाग्छ। अब त्यो बेचेको हामीले भन्ने बित्तिकै त्यसको चाहिँ अब यो लिपुलेक लिम्पियाधुरा र कालापानी महाकाली सन्धि गर्दाखेरि दिइसकेको छ, बेचिसकेको छ भनेपछि त्यतातर्फको हाम्रो दाबी छोडिदेऊ भन्न खोज्या होला। बेचेको भनेपछि त सोल्ड। यो एउटा राष्ट्रघाती भाष्य निर्माण हुँदैछ। र अर्को कुरा तपाईँले कोशीको कुरा गर्नुभयो, चाहे हामी कोशीको कुरा गरौँ, गण्डकको कुरा गरौँ, महाकालीको कुरा गरौँ, कुनै सन्धिमा हामी तल छौँ भने आज हामीसँग स्पष्ट 2/3 यत्रो संसद छ, तुरुन्त हामी रिजल्भ गरौँ न। हाम्रो देशले पारित गर्ने हो नि त। कुनै पनि प्राकृतिक रिसोर्सेस र सुरक्षा सम्बन्धी तपाईँको सन्धि सम्झौताहरू त हाम्रो देशको पार्लियामेन्टले इन्डोर्स गर्नुपर्छ। पहिला पनि गरेकै हो। लौ त अब गरेर खारेज गरौँ त, त्यहाँ क्लजहरू छ खारेज गर्नु। त्यसको लागि 2/3 मात्रै होइन, लगभग 1/2 जना बाहेक सम्पूर्ण संसदको, जसरी चुच्चे नक्सा जारी गरेर सरिता गिरी बाहेक सबैको सहमति थियो। इभन राजेन्द्र महतोले पनि थप्पडी बजाउन विवश भएका थिए। त्यसै गरी प्राकृतिक स्रोत साधन सम्बन्धी विगतका राष्ट्रघाती सन्धि सम्झौता खारेज गरेर नयाँ आधारमा नयाँ सन्धि सम्झौता गरौँ भनेर यदि सत्तारूढ दलले सम्झौताहरू राष्ट्रघाती छन् भने ल हिम्मत गरौँ त। हाम्रो पार्लियामेन्टबाट हाम्रो देशले मान्दैन भनेर त हामी भन्न सक्छौँ नि। हामीले इन्डोर्स गर्दैनौँ। मान्नुपर्ने कुरा के छ? हामीले पुरानो सन्धि सम्झौता अब इन्डोर्स गर्न बाध्य छैनौँ, बाध्यकारी अवस्था छैन। नयाँ ढङ्गले रिजल्भ गर्नको लागि हामी जान्छौँ भनेर एउटा स्ट्यान्ड लिउँ न। तपाईँले भनेको कुरा ठिक हो। नम्बर क्लज रहेछ है 1950 को सन्धि पनि तपाईँको खारेज गर्न मिल्ने क्लज रहेछ। त्यही क्लजै छ त्यहाँ जस्तो एमसीसीमा एउटा क्लज छ होइन। कुनै पनि 2 पार्टिज मध्ये एउटा पार्टिजले त 30 डेज प्रायर नोटिस दिएर एमसीसी क्यान्सल गराउन सक्छ। एमसीसी राष्ट्रघाती हो भने क्यान्सल गराउँ, बिआरआई राष्ट्रघाती हो भने क्यान्सल गराउँ होइन। तपाईँको महाकाली सन्धि राष्ट्रघाती हो भने क्यान्सल गराउँ। 1950 को पुनरावलोकन गर्ने हो भने हामी क्यान्सल गराउँ। अब हेर्नु, भारतको हात बलियो हो, यिनीहरूले भारतलाई बलियो बनाइसके। र मैले पाएको सूचना यदि झुटो होइन भने रविजीले लिपुलेकको सन्दर्भमा गोप्य सम्झौता गर्नुभएको छ अरे। त्यो गोप्य सम्झौता के भने बालन सरकारले अब लिपुलेकमाथिको दाबी छोड्ने र लिपुलेकलाई औपचारिक रूपमा उनीहरूले रुट बनाउने, अहिले पछि कब्जाको रूपमा लाने र त्यो क्षेत्र, त्यो टोरेटोरीको भूभागको दाबी छोडेपछि उनीहरूले हर हालतमा राष्ट्रपाललाई सहयोग गर्ने र रवि लामिछानेलाई भविष्यमा सरकारमा प्रधानमन्त्रीको गरिदिने। फल्स इन्फर्मेसन नफैलाउनु होइन सर, छैन। यस्तो पहिलो कुरा, हाम्रो टेरिटोरीसँग जोडिएका कुनै पनि सन्धि सम्झौता गोप्य हुँदैन सर। त्यो हाम्रो पार्लियामेन्टले इन्डोर्स गर्नुपर्छ। एउटा व्यक्तिले गएर गर्दाखेरि, टनकपुर गर्दाखेरि भयो, गिरिजाबाबुले गएर टनकपुर सन्धि गिरिजाबाबुले गरे हो नि त, गरे हो नि त। तर त्यसलाई इन्डोर्स त गर्नु पर्यो नि त पार्लियामेन्टबाट। इन्डोर्स गरौँ नगरौँ तर एकीकृत महाकाली सन्धि गर्नु पर्यो नि त सर। यस्तो कुरा चाहिँ हाम्रो गलत भाष्य निर्माण गर्नु हुँदैन सर। मलाई रवि लामिछाने मन नपर्ला, तर मैले गलत भाष्य निर्माण गर्नु हुँदैन। रविले गरेका हुन सक्छन्, वचन दिएका हुन सक्लान्, तर त्यस्तो गोप्य सम्झौता भन्न मिल्दैन। त्यो इन्डोर्स गर्नु हुँदैन, त्यो बेग्लै कुरा हो, त्यो घातक हो, त्यो इन्डोर्स गर्नु हुँदैन। यसमा म अग्री गर्छु। अनि अर्को कुरा चाहिँ के हो भने अब भारतको अप्पर ह्यान्ड बनाएर उहाँहरूले त हामीलाई कति समस्यामा दिनु हो भने अब हामीले तिमीहरूको 1 इन्च जमिन काहीँ मिच्या छैन,
तिमीहरूले हाम्रो सारा मिच्यौ, फलान ठाउँमा मिच्यौ, तराईमा मिच्यौ, उता वीरगन्जमा मिच्यौ, कृष्णनगरमा मिच्यौ, उता पशुपतिनगरमा मिच्यौ, कालापानीमा मिच्यौ, यहाँ सुस्तामा मिच्यौ, यो ल्यान्ड हामीलाई चाहियो भनेर उसले दाबी गर्दाखेरि क्यामेरा बोकेर खोज्नु पुगेको छन् त सिमानामा कहाँ मिचेको छ भनेर। कठै हाम्रो राजेन्द्र पाण्डेले चाहिँ क्यामेरा बोकेर फिल्म सुटिङ गर्न डलर पचाउँदै तिमीहरू गएछौ, राष्ट्रघाती हो भनेर त्यो प्रकारले व्यङ्ग्य गर्नुभएछ। यो देशको विडम्बना के भने आफ्नो देशको जमिन मिचेको नक्कली प्रमाण जुटाउनको लागि कान्तिपुरको त्यो एक प्रकारको अर्धसत्य 10 गजावाला कान्तिपुरले पनि लेखेको चाहिँ त्यो 156 ठाउँ कि कति ठाउँ हो त्यो पनि नोम्यान्स ल्यान्डको कुरा मात्रै 10 गजाको कुरा गरिरहेछ। त्यहाँनिर भारतीय जग्गाको कुरा छैन फेरि। छैन। तपाईँ हेर्नुहोस् फेरि पनि त्यो समाचार निकालेर अर्ध सत्यमा हामी नभएको अर्ध सत्यमा जानु हुँदैन, सिधा कुरा गरौँ न। नो म्यान्स ल्यान्ड भनेको नेपाल र भारत बिचको 10 गजा 20 गजाको कुरा हो। 10 गजामा काहीँ भारतले 15 गजा मिच्यो होला, काहीँ नेपालीले आवेशमा आएर अथवा आफ्नो कामको लागि 5 गजामा खेतीपाती गरे होला। त्यो बाहेक नेपालले अतिक्रमण भने कस्तो, सैन्य पोस्ट राख्ने, हाम्रो भूभागलाई उनीहरूको नक्सामा घुसाउने, जङ्गे पिलर हटाउने, त्यसलाई भनिन्छ जमिन अतिक्रमण। अब बालेन शाहले सिधा कसैले रफू मास्टर हुनै पर्दैन, कसैले बालेन शाहको डिफेन्स गर्नै पर्दैन। बालेन शाहले सिधै राष्ट्रघाती जहर ओकल्दै के भनेका हुन् भने हामीले पनि धेरै ठाउँमा भारतको जमिन कब्जा गरौँ भनेका यिनले। यसमा इफ एन्ड बटको कुरै छैन, यसमा रफू मास्टर हुनै पर्दैन। फेरि अर्को कुरो, बालेन शाहले आफ्नो अभिव्यक्ति काहीँ सच्याए सर, मलाई देखाउनु सच्याए, उनले पश्चाताप गरे, आएर माफी मागे। नै शिक्षा मन्त्रीले जुन भने नि त, प्रधानमन्त्रीले त म अचम्ममा परेँ भनेका छन्, अनि बालेन शाहले पनि यो कुरा त आएर क्ल्यारिफिकेसन दिनु पर्यो नि त। हो होइन, दिँदैनन्, उनी आफ्नो कुरामा अडानमा छन्, किनभने उनलाई कुर्सी टिकाउनु छ। त्यसकारण फेरि अब एक हिसाबले भन्नुपर्दा बालेन शाहजीलाई पो उहाँको चेलीबेटीहरू भारतमा बिहा गरेका छन्, उहाँलाई समस्या छैन। सुकुम्बासी विरुद्ध मानवता विरोधी अपराध गरेर ड्याङ घर भत्काउँदा पनि उहाँ सुखी हुनुहुन्छ होला। अहिले पछि दैविक दण्ड, कानुनी दण्ड हुन्छ। जेएनजी आन्दोलनको क्रममा भएका मानवाधिकार उल्लङ्घनको विषयमा अहिले उहाँलाई सुनपानी छर्किए पनि भोलि अवश्य पनि अनुसन्धान होला। उहाँले लेखेका स्ट्याटसहरू, सिंहदरबार जलाउने स्क्रिप्टका कुराहरू आउलान्। तर एउटा कुरा चाहिँ पक्का के हो भने बालेन शाहले इतिहासमै भयानक राष्ट्रघाती कदम चाले र अहिले बिरामी छाने जाँदा हेर्नु त उनले शिक्षा र स्वास्थ्य क्षेत्र नेपालमा, भारतको शिक्षा र स्वास्थ्य क्षेत्र नेपालमा विस्तार गर्ने भनेछन् 5औं बुँदामा। यो भने के भारतको शिक्षा नीतिलाई नेपालमा विस्तार गर्दा के हुन्छ परिणाम? अब तपाईँ विचार गर्नुहोस्, कति साम्राज्यवाद विस्तारवाद घोषिसक्यो हुँदैन। केही स्कुलहरूमा अहिले पनि भारतीय करिकुलम चलिरहेकै छ, त्यसलाई अझ आधिकारिकता दिएर फैलाउने कुरा छ सर। अनि हिजो एउटा कुरा तपाईँहरू केपी ओलीलाई गाली गरेर थाक्नुहुन्न, उहाँको राष्ट्रवादी अभिव्यक्ति सुन्नुहोस्। धेरै ठाउँमा होइन, एक ठाउँमा पनि 1 इन्च पनि भारतको जमिन नेपालले बेचेको छैन। सम्पूर्ण रूपमा असत्य, झुट, राष्ट्रघाती वचन प्रधानमन्त्रीले संसदको रोस्टमबाट बोल्नु हुँदैन थियो, तर त्यहाँ बोल्ने काम भयो। यतिको दम भएको राष्ट्रवादी शासक चाहिएको छ क्या हामीलाई। यो त डे फर्स्टदेखि मैले भनिरहेको छु, नेपालले भारततर्फ 1 इन्च जमिन पनि मिचेको छैन। कालापानीले यहाँ हेर्नुहोस् न, कतिपय ठाउँमा कस्तो समेत भएको छ भने लाल पूर्जा हातमा जमिन भारतमा, आफ्नो खेत जान पाउँदैनन्, टाढैबाट हेरेर फर्किन्छन्। त म तपाईँलाई एउटा कहानी सुनाउँछु। 57 बिघा जमिन चाहिँ उनी लगायत 15 जनाको रहेछ होइन। यो चिरकटो त घुमाउँदैन फेरि, यो कहाँ घुमाउँछ? यो पनि त पुरानो यो किन घुमाउँदैन? चिरकटो घुमाउँदैनन् फेरि। होइन, सीमावासी हरेकको समस्या के थाहा छ सर? म सुस्तामा गएँ, पशुपतिनगरमा गएँ, हरेकले के भन्छन् भने त्यहाँ देखाउँछन् रोँदै, मलाई त निन्द्रै लागेन। त्यो जग्गा हाम्रो हो, हेर्नुहोस्, त्यो पहिला जम्मै अब भारतले जङ्गे पेलर यता सारेर उता सारेर हाम्रो जम्मै जग्गा कब्जा गऱ्यौँ। अब हामी हेरे भयौँ, लाल पूर्जा छ सर, खानी केही छैन, गयो भने एसएसबीले ठोक्छ। एसएसबीले यति दमन गरेको छ, गोविन्द गौतमलाई मार्यो। तपाईँ बोर्डरमा हेर्नुहोस् अघि। अब यहाँ राष्ट्रपाको सांसद कालापानी लिपियाधुरा कुन जिल्लामा छ भन्दा थाहै छैन भन्छन्, दार्चुला भन्ने थाहै छैन। ल हेर्नु त, भनेपछि यस्ता अनपढहरू, यस्ता अर्धशिक्षित, यस्ता काम न काजका मान्छेहरूले भारततर्फ पर्छ भनेर प्रधानमन्त्रीको लागि नबोल्दै होला नि त सर। अब त्यो भारतमै पर्यो, अहिले त भारततर्फै परिरहेछ होइन। अनि भारतको कुन जिल्ला भने थाहा नभएको होइन। अघि हामीले एउटा न्युज पढ्यौँ नि, नर्वेले जसरी डेनमार्क गुमाएको छ, डेनमार्कसँग त्यो भूभाग गुमाएको छ, त्यसै गरी प्रधानमन्त्री त्यो नर्वेको मन्त्रीको कारण गुम्यो। त्यसै गरी प्रधानमन्त्रीको यो घातक अभिव्यक्तिलाई आइसिजेमा गएर क्लेम गर्यो भारतले भने। अब त
त आउँछ त सर, वार्तामा आउनु उसलाई सजिलो हो। ऊ पो आउँछ, अब उसले भन्छ, उसले कथित नक्सा पछार्छ, नक्कली नक्सा देखाउँछ, यो भूभाग चाहिँ हाम्रो, हामीलाई फिर्ता ल्याऊ भनेर भन्छ। अब हाम्रो जवाफ के हो नि? त्यस कारणले प्रधानमन्त्रीले गरेको यो गम्भीर राष्ट्रघाती कुकर्म तपाईँ चाहिँ स्पष्ट हुनुहुन्छ सुरुदेखि नै। अब हामी कहाँ यहाँ सबभन्दा घातक के भने जनताको माइन्ड मेनिपुलेटिङ गर्यो, जनताको ब्रेन वास गर्यो, र यो घन्टेवाला खरानी ग्याङवालाले के भन्छन् भने हो त हामीले मिचेकै छौँ त, हामीले मिचेका हौँ, यो ठाउँमा मिचेका छौँ, हामीले मिचेको। अब मिचेको भनेपछि त दिनु पऱ्यो नि सर। सर एउटा कुरो, कसैले चोरेको छु भनेपछि फिर्ता दिनुपर्छ कि पर्दैन? पर्यो। मिचेको छु भनेपछि उसको जमिन दिनु पऱ्यो कि परेन? मानौ तपाईँ र एउटा कुनै मान्छेले 7 सिमानामा जमिन किन्नुभयो, अनि 7 सिमानाको मान्छेले होइन सुन्नु न, 7 सिमानामा पनि के हुन्छ भने नि कहिलेकाहीँ हामी सदियारको एक कोदाली हान्छौँ के, त्यो एक कोदाली हान्दाखेरि सदियार झगडा गर्न आउँछ, अनि हामी के भन्छौँ भने पोहोर साल बर्खामा यो सुर्को लच्केको थियो, मेरो गह्रो मिचेको थियो, त्यसकारण मैले एक कोदाली हाने, मैले तेरो गह्रो मिचेको होइन भन्छन्। त्यहाँसम्म त्यस्तो विवेक पुर्याइन्छ। उसले त्यहाँ गल्ती गर्दा पनि उसले के भन्छ भने होइन, उल्टो तेरो गह्रोले चाहिँ हामीलाई मिचेको थियो, त्यसकारण मैले चाहिँ यो कोदाली हानेर निकालेको हुँ, मेरो गह्रो चाहिँ अतिक्रमणमा परेको थियो भन्छ कि। अब हाम्रो देशको प्रधानमन्त्री सिधै के भन्नुहुन्छ, हामीले अतिक्रमण गरेका हौँ। ल्यान्ड इन्क्रोचमेन्ट भएको, क्रस बोर्डर होल्डिङ भएको हो भने पनि मौनता साध्नु पर्ने, रिजर्भ रहनु पर्नेमा जब देशको प्रधानमन्त्री फेरि अहिले गए सांसदले हो र देशको प्रधानमन्त्रीले फेरि कुनै टिभी अन्तर्वार्तामा हो र संसदको रोस्टममा उभिएर सबैलाई सुनाएर, विश्वलाई सुनाएर रेकर्ड नहटाउनु भन्ने कडा आदेश छ अरे है। फेरि याद गरौँ है, प्रधानमन्त्रीको तहबाट रेकर्ड नहटाउनु भन्ने आदेश छ। यो मान्छे त गरिब मारा त हो भन्ने पहिलादेखि नै लागेको थियो मलाई होइन, सुरुदेखि नै गरिबको विषयमा पनि हामीले पटक पटक बोल्यौँ। तर यस्तो राष्ट्रघाती तर्क दिइसके पछाडि त्यो सरकारको प्रवक्ताले त यसलाई गलत हो भनेर उसले गलत अर्थ्याउन खोजे, प्रधानमन्त्री अचम्ममा पर्नु भएको मात्रै हो भनेर अलिकति सच्याउने प्रयास गरे पनि उचिप्लियो। तर प्रधानमन्त्रीले ल बोल्नै सकेनन्, बोल्नै जानेनन् भने पनि एउटा विज्ञप्ति जारी गरेर संसदको रेकर्डबाट त्यो हटाउनको लागि अनुरोध गर्दछु, मैले गल्ती बोलेँ भनेर एउटा माफी माग्दाखेरि के जान्छ त? ल भले तिम्रो राजीनामा चाहिएन, ल दिनु पनि परेन, तिमी सङ्ख्यामा बढी छ तिम्रो होइन, सङ्ख्याले तिमीलाई अङ्कगणितमा तिमी माथि छौ, तर उनले विज्ञप्ति त जारी गर्न सक्छ नि सर। खोइ एउटा विज्ञप्ति आयो त हो। अब यी मान्छे राष्ट्रघाती हुन् नि त, देशद्रोही हुन् के। तपाईँ लिबरल हुनुभयो, म चाहिँ कठोर छु, म चाहिँ माफी मागेर पनि पुग्दैन, उनले तुरन्त नैतिकताको आधारमा राजीनामा दिनुपर्छ, होइन भने उनलाई बर्खास्त गर्नुपर्छ, या त जनविद्रोहद्वारा हो या रासपाले गर्दैन। किनभने रासपाको रवि लामिछाने र बालेन शाहको अभिव्यक्तिमा केही पनि फरक छैन सर। रवि लामिछाने यसको समर्थक हुन्, रविले आदेश दिएका रहेछन् सबैलाई बालेनको डिफेन्समा पुरा मिडियाबाजी गर्नु भनेर। अब त्यो एउटा छन् नि के अरे भारतले नेपाल पाल्दिया भनेर झुटो दाबी गर्ने, जब कि यथार्थ भनेको भारतले रेमिटेन्स उठाउने टप 10 देशमध्ये नेपाल एउटा हो। बिहार युपीका धेरै मानिसले यहाँ आएर श्रम गरेर रोजगारी गरेर भारतमा आफ्नो बालबच्चा पाल्छन्, चिसो चुलो जलाउँछन्। अब उसले भन्दैछ के हामीलाई भारतले पालेको छ, भारत नहुँदा हामी भोकभोकै मर्छौँ भन्ने झुटो कुरा गरिरहेको छ। भारतमा श्रम गर्न गएको, मलेसियाले हामीलाई पाल्या हो, हामीले त श्रम बेचेको हो। अमेरिकाले हामीलाई पाल्या हो, होइन। रेमिटेन्स भित्रिने देशले हामीलाई पालेको होइन, हामीले श्रम बापतको वेजेस ज्याला पाएका हौँ, हामीलाई फ्री राइस ल्याएर खुवाएको होइन। यस्ता भ्रम पर्नु हुँदैन आजको दुनियाँमा, यो मर्कन्टाइलिस्ट दुनियाँ हो। अनि अर्को कुरो चाहिँ त्यो मान्छेले त केपी ओलीलाई हामीले लखटेका हौँ, हेलिकप्टरबाट भाग्न मैले बाध्य बनाऊ। अब त उसले के भनिरहेछ, अब उसको धैर्यताको बाँध टुट्छ अरे, अब आवेशमा आएर एट्याक गर्ने कुरोमा पो गइरहेछन् उनीहरू। भन्ने बित्तिकै अब त्यहाँ राष्ट्रियताको कुरा गर्नेलाई अचार बनाउन सक्छन्। अब यिनीहरूले पुरै आवेशपूर्ण तरिकाले कदम चालिसके। रवि लामिछानेले जिन्दगीभरि नेपालको अखबारमा एउटै आर्टिकल लेखेनन्। कोबाट लेखाए? हिन्दुस्तान टाइम्समा चाहिँ नेपाल र भारतको सम्बन्ध असाधारण छ र अति राष्ट्रवाद अल्ट्रा नेसनलिजम चाहिँ काम छैन भनेर वक्तव्य जारी गरेछन्। हिजो चाहिँ टेलिभिजनमा ट्याउ ट्याउ कराउँदा, बेर्नु निस्किने गरी कराउँदा मोदीलाई तिमीले किन नेपालको सीमा मिचौ, कालापानी हाम्रो हो भन्थे, अहिले गएर त्यो कुरा भन्न सके। त्यस कारणले यिनीहरू सबैको चोचोमोचो मिलेको छ। होल रासपा भनेको देश विघटन गरेर देश बर्बाद बनाउन आएको पार्टी हो। भोलि राष्ट्रवादीहरूको वर्चस्व भयो भने यस्तो पार्टीमाथि च्याङ्काइसेकको पार्टी जसरी पतन भएर गयो कोमिङताङ, त्यसै गरी यस्ता पार्टीमा भोलि जनताले प्रतिबन्ध पनि लगाउन सक्छन्, कानुनले प्रतिबन्ध लगाउन सक्छ। किनभने रासपाको इतिहासकै सबभन्दा ठुलो ब्लन्डर भनेको के हो भने फेरि यत्रो बोल्दा पनि एकाथरी हाई हाई गरेका छन्। अरू नेताले बोलेको छिसीको बोले भए मारिन्थे, यति गर्दा पनि उनको
विरुद्धावली गाउन कमी छैन र यिनीहरूले जनताको दिमाग भुटे। आज म छक्क पर्छु कति मान्छेहरू राष्ट्रपा समर्थकहरूको दिमागमा के छ भने होला नेपालले मिचेकै होला भूभाग भनेर हिँडिरहेका छन्, पागलपूर्ण कुतर्क गरिरहेका छन्। मेरो गाउँमा एउटा युवा सङ्घ थियो क्या, पहिला कट्टर युवा सङ्घ होइन, अहिले कताबाट घन्टी ग्याङतिर उसलाई घन्टा भाइरसले छोएछ हेर्नुहोस्। अनि त्यो मान्छेले भिडियो बनाएर के भनिरहेछ भने हामी गाउँमा छिमेकीको आली त मिच्छौँ, सिमाना मिचेन पनि होला भन्छ क्या। ए भाइ जाऊ न हेर्न, हामी त सिमाना गएर हेरेर आएको छौँ त, अल्प ज्ञान सिमाना गएर हेरेर आएको छौँ, त्यहाँका नेपाली सुरक्षाकर्मीसँग कुरा गरेर आएको छौँ, त्यहाँका जनतासँग कुरा गरेर आएको छौँ। तपाईँ म डिस्प्युटेड ल्यान्डमा पुगेका छौँ, धेरै ठाउँमा पुगेको छु म, पुगेका छौँ हामी, हामीलाई थाहा छ। यहाँ बसेर भिडियो बनाइरहेछ, छिमेकीको चाहिँ सिमाना, छिमेकीको जग्गा मिच्नु र सिमाना मिच्नु फरक कुरा हो कि। अनि त्यो बब्लु प्रसाद गुप्ताले के लेखे, त्यो त उता ज्ञानी होइन, झुट नि, त्यो ज्ञानी मुखिया भन्ने त भारतीय रहेछ, भारतीयले एउटा सांसदले सिधा झुट लेख्छ के। अनि सांसद मात्रै होइन, सुशीला क्याबिनेटको मन्त्री पनि हो, त्यो युवा मन्त्री, त्यो चिठा परे होइन, चिठा परे। जे होस्, नेपालमा राष्ट्रघाती भाष्य निर्माण गर्न, देशद्रोही मानक निर्माण गर्न, मलाई त यस्तो लाग्यो र सर, यदि यिनले नि संसदमा उभिएर काला पानी दिउँ, रिपोलेक दिउँ, अब हामीलाई केही छैन, देशै दिउँ भने नि दिन्छन्, देशै दिउँ भन्दा पनि ढ्याप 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 गर्ने रहेछन् क्या संसदमा यिनीहरूले। यिनीहरू त्यति राष्ट्रघाती देशद्रोही रहेछन्। एउटा पार्टी र नेता सरकार प्रमुखलाई बचाउन, देशलाई दाउमा लगाउने, देशको स्वाभिमानलाई बलि चढाउने, देशको सार्वभौम सत्ता, भौगोलिक अखण्डता, नेसनल सोभरेनिटी, टेरिटोरियल इन्टिग्रिटी, इन्डिपेन्डेन्सी विरुद्ध महावज्रपात घात गर्नेहरू वास्तवमा भन्ने भने रेन्डुप दर्जेका अर्का अवतार हुन्। ए स्वागत पाए रे, के पाए रे, ए बाबा इतिहास हेर न, इतिहास रेन्डुप दर्जेलाई जति ठुलो सम्मान कसलाई दिएको छ। फेरि हाम्रो संस्कारमा चाहिँ के रहेछ भने, हाम्रो संस्कारमा चाहिँ के रहेछ भने तपाईँको त्यो पूजा गर्न हामी देवीस्थलमा लान्छौँ नि बोकालाई, त्यसलाई पूजा गरेर होइन, त्यो फेरि पर्सिएर रङ्गी बिरङ्गी बनाएर लान्छौँ नि त। हिजो हाम्रै एकजना पत्रकार मित्रले हाल्दै हुनुहुन्थ्यो कि भैँसी पुरै सिँगारिएको भैँसी के, काट्नुभन्दा अगाडि चाहिँ सिँगार्छन् एकदम। भनेपछि पर्सिएको बोकोको हालतमा हामीलाई पुऱ्याएको छ। हामीलाई हो र भने अहिले रविलाई दिएको सम्मान देखेर घन्टी ग्याङहरू पुरै खुसी भएको छन् होइन। त्यो सम्मान हिजो ओलीलाई पनि दिएको रहेछ, तपाईँको गिरिजालाई दिन त खुद तपाईँको मनमोहन सिंह एयरपोर्ट पुगेर तपाईँ त दक्षिण एसियाकै विलक्षण राजनेता भने आओ। अनि देउवालाई लिन पनि त आफै पुगेर रहेछ नि त। देउवालाई रिसिभ गर्नको लागि राष्ट्रपति भवन अगाडि मोदी आफै पुगेका रहेछन्। रविलाई त्यो अनुसारको खातिरदारी गरेनन्। यसको मतलब के हो भने अन्तिम भोज भन्ने त तपाईँलाई थाहा छ नि, फाँसी चढाउन लागेको मान्छेलाई सोधिन्छ अरे के तिम्रो अन्तिम इच्छा के खाने छ, के गर्ने छ भन्दा उसले जे भन्यो संसारकै उत्कृष्ट भोजन कहीँबाट मगाइदिनु भन्यो भने पनि मगाउनु पर्छ अरे। हो त्यो अन्तिम भोज जस्तो हो क्या यो। वास्तवमा यो मर्ने बेलामा कमिलाको पखेटा आएको हो। रासोपाको उदय नै देशको लागि घातक भयो। यो खतरनाक किसिमले आयो पखेटा फिजाउँदै। हस्, थ्याङ्क यू भेरी मच पुनः। ल धेरै धेरै धन्यवाद। र अन्तिममा मैले यति भन्नु छ कि वास्तवमा अहिले हर्क साम्पाङलाई गाली गरेर नथाक्ने, केपी ओलीलाई गाली गरेर नथाक्नेहरूले बहुत ढिलो बुझ्ने छन् कि देश सङ्कटमा हुँदा तितो तर कठोर कुरा बोलेर अडान लिन सक्ने नेताले मात्रै, त्यस्तो स्वप्नदर्शीले मात्रै देश बचाउँछ। देश जनता विकास समृद्धिको पक्षमा नेभर कम्प्रोमाइज तरिकाले जानुपर्छ भन्ने कुरा हामीले आत्मसात गर्नुपर्छ। अब रवि लामिछानेले उताबाट के खिचडी पकाएर आउँछन्, के गर्छन्, कहिले अब यहाँबाट जाँदा पठानी ड्रेसमा थिए, वा कसले सुझाव दियो कुनै ढाका टुपी लगाएका छन्। एकातिर नवोदारवादी, एकाधिकार पुँजीवादी, दलाल पुँजीवादी बजेट ल्याएर गरिबहरूको ढाड सेक्ने काम त गरेकै छन्। अर्कोतिर मानवता विरोधी अपराध गर्दै सुकुम्बासी बस्ती खेदेका छन्। अब धरानमा पुरै डोजर आतङ्क मचाउँदै रहेछन्। धरानको प्रतिकारले यदि सिंहदरबारलाई लपेट्यो भने पनि आश्चर्य मान्नु पर्दैन। त्यस कारणले गर्दाखेरि बालन शाहको यो कदम प्रति तुरन्त उनले पश्चाताप गर्नुपर्छ र उनले त्यसलाई माफी माग्नुपर्छ, संसदको रेकर्डबाट हटाउनुपर्छ र उनले राजीनामा दिनुपर्छ। अनि त्यसपछि बाँकी कुरा होला। र यसको लागि प्रतिपक्षी दलका नेताहरू एक ढिक्का हुनु जरुरी छ। जनता एक ढिक्का हुनु पर्यो। थ्याङ्क यू।